नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। फाइनली ओप्पोले ओप्पो A54 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ इन्डियन बजार भन्दा पनि पहिला हाम्रो नेपाली बजारमा चाहिँ यो स्मार्टफोनलाई लन्च गरेको छ। एकदमै राम्रो काम गरेको छ ओप्पो नेपालले। आज यसैको बारेमा कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र नेपाली बजारमा चाहिँ के कति प्राइसमा लन्च भएको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र ओप्पो A54 को बारेमा कुरा गर्ने हो भने केही समय अगाडि नेपाली बजारमा लन्च भएको ओप्पो A53 कै सक्सेसर हो र एकदमै डिसेन्ट प्राइसमा चाहिँ नेपाली बजारमा लन्च भएको थियो। प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट फोन रहेको थियो र ओप्पो A54 को डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ, जसमा 60 हर्ट्ज को रिफ्रेश रेट देख्न सकिन्छ। 20.9 एक्सपर्ट रेशियो रहेको छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट रहेको छ, तर यसको डिजाइन भने एकदमै युनिक रहेको छ, एकदमै प्रिमियर डिजाइन गरेको छ। मलाई भने एकदमै राम्रो लागेको छ। प्राइसिङलाई हेर्ने हो भने यो अफलाइन मार्केटका लागि लन्च गरेको स्मार्टफोन हो। अफलाइनमा अलिकति राम्रो डिजाइन नै खोजिन्छ, त्यो भएर पनि कम्पनीले अलिकति बडी डिजाइनमा फोकस गरेको छ। परफर्मेन्स त त्यस्तो राम्रो छैन, अहिले हामी कुरा गरौँला त्यसको बारेमा। डिजाइन एकदमै युनिक र एकदमै प्रिमियर रहेको छ। ओप्पो A53 भन्दा पनि धेरै चाहिँ इम्प्रुभ देख्न मिलेको छ डिजाइनमा। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ। एन्ड्रोइड एक्सपिरियन्स भने त्यस्तो राम्रो खासै चाहिँ देख्न मिल्दैन, किनभने अहिले चाहिँ एन्ड्रोइड 11 का साथ आएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हल्का फुल्का चाहिँ ब्लुटुथ चाहिँ हामीले देख्न मिल्नेछ, जो दराज एप र टिकटक चाहिँ हामीले देख्न मिल्नेछ। हजुरहरूले चाहनुहुन्छ भने त्यसलाई हटाउन पनि सक्नुहुन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन, तर डिसेन्ट रहेको छ परफर्मेन्स। जो मिडियाटेकको हेलियो P35 चिपसेट प्रोसेसर देख्न सकिन्छ, त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन। हामीले ठिकठाकको गेमिङ परफर्मेन्स चाहिँ यसमा देख्न सकिन्छ। जो क्वालकमको स्न्यापड्रागन 450 भन्दा चाहिँ अलिकति बेटर परफर्मेन्स चाहिँ हामीले यसमा देख्न सकिनेछ। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ तीनवटा क्यामेरा देख्न सकिन्छ। जो पछाडिपट्टि जो मेन क्यामेरा 13 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा भने 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ। र यसको जुन फ्रन्ट क्यामेरा भने अलिकति राम्रो रहेको छ। जो प्राइसिङलाई हेर्ने हो भने हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। जो सेल्फी लभरहरूका लागि चाहिँ एकदमै राम्रो स्मार्टफोन रहेको छ। हजुरहरूलाई थाहा नै छ ओप्पोका क्यामेराहरू एकदमै राम्रो नै हुन्छन्, तर यसमा भने जुन सेल्फीलाई चाहिँ अलिकति बढी टार्गेट गरेको छ, एकदमै राम्रो चाहिँ हामीले देख्न सकिन्छ ओभरअलमा कुरा गर्ने हो भने। र डिजाइन पनि एकदमै युनिक गरेको छ। जो हामीले Vivo V20 मा देख्न मिलेको थियो, सेम टु सेम त्यस्तै क्यामेरा डिजाइन गरेको छ। अब Vivo V20 चाहिँ एउटा फ्ल्यागशिप लेभलको स्मार्टफोन थियो, प्राइसिङ पनि एकदमै हाई थियो। र ब्याट्रीको कुरा गर्ने भने एकदमै राम्रो ब्याट्री ब्याकअप हामीले देख्न मिल्नेछ। जो 5000 mAh को ब्याट्री, 18 वाट को चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम देख्न सकिन्छ। जो 4GB प्लस 128GB स्टोरेजका साथ देख्न सकिन्छ। र साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ। फेस अनलक सेन्सर रहेको छ। क्यामेरा फिचरहरू पनि एकदमै राम्रो रहेको छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा 4GB प्लस 128GB स्टोरेज वाला लन्च भएको छ, जसको प्राइस भने 25,990 रुपीस चाहिँ रहेको छ। र ओप्पो A54 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने र जुन प्राइसमा हाम्रो नेपाली बजारमा लन्च भएको छ, अलिकति ओभर प्राइसमा चाहिँ लन्च भएको छ। अरू कम्पनीलाई हेर्ने हो भने यो एउटा अफलाइन स्मार्टफोन भएकोलाई अफलाइन मार्केटलाई चाहिँ टार्गेट गरेको भएर चाहिँ एकदमै डिजाइनलाई फोकस गरेको छ। यदि हजुरहरूको बजेट चाहिँ 25-26 हजार रहेको छ र एउटा फ्ल्यागशिप लेभलको एकदमै फ्ल्यागशिप लेभलको डिजाइन भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले मजाले किन्न सक्नुहुन्छ। तर क्यामेराका लागि, अरू परफर्मेन्सका लागि हेर्दै हुनुहुन्छ भने त्यस्तो राम्रो छैन। सिधै हजुरहरूले यो स्मार्टफोनलाई इग्नोर गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई एकदमै राम्रो, मैले अघि पनि भनिसकेँ, राम्रो डिजाइन भएको, हेर्दा एकदमै प्रिमियर देखियोस्, एकदमै फ्ल्यागशिप देखियोस्, त्यस्तो खालको स्मार्टफोन हेर्दै हुनुहुन्छ, क्यामेरा पनि ठिकठाक रहेको छ, ब्याट्री ब्याकअप राम्रो रहेको छ, त्यस्तो खालको स्मार्टफोन चाहिएको छ भने चाहिँ हजुरहरूले मजाले ओप्पो A54 मा जान सक्नुहुन्छ। र केही समयपछि ओप्पो A72 5G पनि लन्च हुँदैछ। 28 अप्रिलदेखि चाहिँ इन्डियन बजारमा लन्च हुँदैछ। छिटै नै हामीले नेपाली बजारमा पनि यो स्मार्टफोनलाई देख्ने सम्भावना चाहिँ रहेको छ। जति बेला त्यो लन्च हुन्छ त्यति बेला त्यसको पनि हामी फुल रिभ्यू भिडियो बनाउने छौँ। र आशा छ हजुरहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।